संसदलाई कामै नदिएर निष्प्रभावी बनाएको अनि विधायिका छलेर अध्यादेश ल्याएकोमा पूर्ववर्ती सरकार भयो देउवा सरकारबाट पनि कुनै विधेयक अघि नबढाई संसद अधिवेशन अन्त्य कान्तिपुर समाचारमा आज सत्ता राजनीतिको कुभाजनमा संसद र अध्यादेशको दौपिच नमस्कार अब मुख्य समाचार एउटा पनि विधेयक पारित नगरी सङ्घीय संसदको अधिवेशन अन्त्य एमालेको नेपाल समूह उत्साहित पार्टी फुटाउने अध्यादेश ल्याउन लागि भन्दै विपक्षीको विरोध अफगानिस्तानमा रहेका नेपालीको अवस्था यकिन गर्न सरकारलाई संसदको रुलिङ अलपत्र परेका नेपालीको शीघ्र उद्धार गर्ने सरकारको निर्णय तालिबानले काबुल कब्जा गरेपछि अफगानिस्तान छाड्न खोज्नेले घेरे गुड्दा गुड्दैको जहाज नागरिकको सुरक्षामा विश्वका साठी भन्दा बढी मुलुकको चासो तालिबानसँग सहकार्य गर्न चिन् तयार देशमै पुनर्बिमा कम्पनी खोले पनि बाहिरिने रकममा कमी आएन एकै वर्षमा विदेशी कम्पनीले लगे तेह्र अर्ब रुपियाँभन्दा बढी र विश्वकप लिग टू अन्तर्गत नेपाल र पपुवा न्युगेनी बेस हुने दुवै खेललाई एक दिवसीयको मान्यता खेल भदौ बिस र बाइस गते ओमानमा हुने संघीय संसदको चालु अधिवेशन अन्त्य भएको छ मन्त्री सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज राति बाह्र बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरेकी हुन् प्रधानमन्त्री निवास बालुवाटारमा बिहान बसेको मन्त्री बैठकले अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो मन्त्री परिषदले प्रदेश दुईका प्रमुख राजेश अहिराजलाई पदमुक्त गरी हरिशंकर मिश्रलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ अहिराजलाई अघिल्लो सरकारले नियुक्त गरेको थियो मन्त्री कूटनीतिक माध्यमबाट समस्या समाधान गर्ने प्रति प्रतिबद्धता जनाउँदै भूतपूर्व ब्रिटिस गोर्खाहरूलाई बेलायतमा जारी आमरण अनसन फिर्ता लिन आग्रह गरेको छ सत्ता स्वार्थको चपेटामा परेर दोस्रो पटक विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सङ्घर्ष गरेका दलहरूकै सरकारले संसदलाई कुनै काम नदिई अधिवेशन अन्त्य गरेको छ सा। साउनको तिन गते अधिवेशन सुरु भएकै दिन प्रधानमन्त्री शेरबहादुर देवालले विश्वासको मत लिएका थिए त्यसै संसदको यस अधिवेशनमा कानुन निर्माणको काम अगाडि बढ्ने अपेक्षा थियो तर सरकारले थुप्रै अध्यादेश र महत्त्वपूर्ण विधेयक अलपत्र पारेको छ साउन तीन गते सुरु भएको संसदको अधिवेशन उन्तिस दिनमा अन्त्य गरिएको छ यस अवधिमा जम्मा नौ दिनमा दसवटा बैठक बसे तर अघिल्लो सरकारले ल्याएका पन्ध्रवटा अध्यादेशमाथि छलफल समेत यस अवधिमा भएन कतिसम्म भने बजेटसँग सम्बन्धित अध्यादेश अल्पत्रै छाडियो संसदीय समिति र संवैधानिक आयोगका प्रतिवेदनहरू पेश भएर पनि छलफलमा लगिएन सुन्ने र विशेष समयमा सांसदले बोल्ने तथा निधन भएका पूर्व सांसदहरूको शोक प्रस्ताव पास गर्नमै संसद सीमित भयो प्रतिनिधि सभाको चालु अधिवेशनमा कुनै पनि नयाँ विधेयक दर्ता भएन भने राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएर आएका सातवटा विधेयकहरू सम्बन्धी उक्त सभाको सन्देश जानकारी सभामा गराइएको थियो त्यसै गरी यस अधिवेशनमा सभाका अघिल्ला अधिवेशनहरूबाट विभिन्न चरणमा रहेका जम्मा सैतिसवटा विधेयकहरू प्राप्त भएका थिए संसदमा पेश भएका अध्यादेश अधिवेशन सुरु भएको साठी दिनभित्र पारित नगरे स्वत निष्क्रिय हुन्छ अधिवेशन अन्त्य भएपछि तिनको भविष्य समेत अन्यलमा परेको छ यसले बजेट अध्यादेश समेत अनिश्चयको भूमरीमा परेको छ सङ्घीय निजामती कर्मचारी नागरिकता जस्ता महत्वपूर्ण विधेयक समितिबाट अन्तिम रूप पाइसकेर पनि संसदमा पेश हुन सकेन प्रतिनिधि सभा पनि त्रितालिसवटा विधेयकहरू मध्ये दे केही विधेयकहरू समितिमा दफावार छलफलको चरणमा रहेका छन् केही विधेयकहरू समय सभामै प्रतिनिधि सभाको विभिन्न चरणहरूमा जस्तो कुनै विधेयकहरू पेश मात्रै भएर बसेका छन् कुनै विधेयकहरू सैद्धान्तिक छलफलका चरणमा रहेका स्वम, छन् कुनै विधेयकहरू टेबल वा नहुनेमा ढुक्क हुन नसक्दा सरकारले कामै नदिएको देखिन्छ खास गरी आन्तरिक किचलोमा फसेको एमालेका सांसदहरूले विश्वासको मत दिएपछि बहुमत प्राप्त गरेको सरकार सदनमा भने उनीहरूसँग नै सशंकित देखियो प्रमुख प्रतिपक्षी एमाले भने पार्टी फुटाउने अध्यादेश ल्याउन खोजिएको भन्दै विरोध जनाएको छ सरकारले आज एउटा गजको निर्णय गर्दैछ भन्ने मैले सुने यो संसद अन्त्य गर्ने र अध्यादेश बापत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने डेढ महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिने र ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसद इतिहासमा कालो निर्णय हुनेछ र डेढ महिनासम्म उहाँले खाली श्रद्धाञ्जली सुन्ने समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु अघिल्लो सरकारले सदन छल्दा होस् वा सत्ता दाउपेजका कारण विघटन गर्दा संसद बचाउन र चलायमान बनाउन लडेका भनिएको गठबन्धनका घटकहरू रहेको सरकारले संसदलाई उपलब्धिहीन बनाउँदै एकाएक अधिवेशन नै अन्त्य गर्नुले देउवा सरकार पनि सदनलाई सत्ता स्वार्थमा उपयोग गर्न मात्र उद्धत भएको त होइन भन्ने प्रश्न उठेको छ कान्तिपुर समाचारका लागि दीपक आचार्य काठमाडौँ पार्टी एकता सम्भव नभएपछि नेकपा एमालेको माधव नेपाल समूहलाई सरकारमा जान सकस परेकै बेला सरकारले प्रतिनिधि सभा अधिवेशन अन्त्य गरेको छ नेपाललाई पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याउनका लागि अधिवेशन अन्त्य गरेको धेरैको बुझाइ छ नेपाल समूहका नेताहरू पनि अब सरकारमा जाने बाटो खुल्ने निष्कर्षमा पुगेका छन् गठबन्धनको प्रमुख घटक एमालेको नेपाल समूहको कानुनी हैसियत स्पष्ट नहुँदा सरकार विस्तार हुन सकेको थिएन यति मात्र होइन संसदमा पेश गरिएका विधेयक वा अन्य प्रस्ताव पनि पारित हुन कठिन भएको थियो यही बीचमा अधिवेशन नै अन्त्य गरिएपछि एमाले फुटाएर नेपाल समूहलाई कानुनी हैसियत दिलाउने गरी अध्यादेश ल्याउन सक्ने ठानिएको छ नेपाल समूहको अपेक्षा पनि त्यही छ केन्द्रीय समिति र संसदीय दल दुवैतिर चालिस प्रतिशत पुर्याएर मात्र दल फुटाउन पाइने कानुन भएकाले अब खुकुल्लो व्यवस्था सहित सरकारले अध्यादेश ल्याइदिने र त्यसले सांसद पद जोगाएर सरकारमा जान पाइने नेपाल समूहको बुझाइ छ यसले हालको सत्ता गठबन्धन पनि बलियो हुने विश्लेषण छ सरकारमा मन्त्री बन्नको निम्ति केहीले रोकेको छैन हामी त्यसमा जहिले जान सक्छौँ तर आज नगएको कारण भनेको चाहिँ हामीले पार्टी एकताको मर्मलाई जोगाउनको निम्ति हो भावनालाई जोगाउनको निम्ति हो विश्वास बढाउनका निम्ति हो तर केपी ओली र उहाँको समूहले दिनदिनै विश्वासघात गरिरहेको छ हामीलाई किनारा लगाइरहेको छ अनेकौँ अवाञ्छि क्रियाकलापहरू गरिरहेको छ त्यस कारण सम्भावना समाप्त हुँदैछ संस्थापन पक्षले नेपाल समूहले राखेका माग पूरा गर्न नसक्ने भन्दै शक्ति बाँडफाँडलाई समेत अस्वीकार गरिसकेको छ त्यसमाथि स्थानीय तहदेखि केन्द्रीय चुनावसम्मलाई लक्षित गर्दै गठबन्धन नै बनाएर चुनावमा जाने मनस्थितिमा रहेकाले पनि नेपाल समूहले पार्टी एकता भन्दा सरकार सहभागितालाई प्राथमिकता दिएर अघि बढेको छ मेरो विचारमा अब निश्चयमा दुवै थरी पुगेका छन् तर तल्लो लेभलमा सबभन्दा धेरै कार्यकर्ताहरू छन् र त्यो कार्यकर्ताको लोभ छ चुनावको लागि र त्यो कार्यकर्तालाई तान्नको लागि दुवै थरीले आफ्नो आफ्नो सङ्गठनात्मक गतिविधि जारी गरे हो अब दुवै थरी दुवै थरीसँग चाहिँ मिलेर बस्ने स्थिति चाहिँ म देख्दिनँ संस्थापन समूह महाधिवेशनदेखि सङ्गठन संरचनामा पूर्णता दिनेसम्मका कार्यमा लाग्नु र नेपाल समूह देशव्यापी समानान्तर संरचना विस्तारमा सक्रिय हुनुले पनि अब एमाले कानुनी रूपमै विभाजनको बाटोतिर अग्रसर भएको देखाउँछ तर कुन समूहमा कति नेता र सांसद लाग्छन् भन्ने चाहिँ अझै यकिन भएको छैन कान्तिपुर समाचारका लागि बाबुराम तिमेलसिना काठमाडौँ संसदले अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्था एकिन गर्न सरकारलाई रुलिङ गरेको छ सांसदहरूले भने अल्पत्र नेपालीहरूको तत्काल उद्धार गर्न सरकारसँग माग गरेका छन् संसदको आजको बैठकमा सत्तापक्ष र विपक्षी सांसदहरूले विद्रोही तालिबानको कब्जामा परेको अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार गर्न माग गरेपछि सभामुख अग्निसापकोटाले अर्को बैठकमा यथार्थ जानकारी दिन सरकारलाई रुलिङ गरेका हुन् अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभासहित मेरो गम्भीर ध्यान आकर्षण भएको छ त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र ससु सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु तर हुने सभामुखले केही बेरपछि सांसदको संसदको अधिवेशन अन्त्यको पत्र आजकै बैठकमा सुनाए त्यसअघि सांसदहरूले अफगान सरकार र तालिबान बीचको आन्तरिक शक्ति सङ्घर्षको चेपुआमा नेपालीहरू परेको भन्दै उनीहरूको अवस्था र उद्धारलाई तीव्रता दिन सदनलाई जानकारी गराउनु पर्दछ कहिले फर्किनेछन् सुरक्षित रूपमा अफगानमा बसेका यहाँ अप्ठ्यारोमा परेर गएका त्यहाँ पनि उनको आँसु त्रास र पीडा तिनका परिवार तिनका आफन्तजनहरू आज छटपटिएका छन् त्यो उनीहरूले सूचना पाउनु पर्दछ सरकारको तर्फबाट प्रतिबद्धता पाउनु पर्दछ यही कुरा हामी जोरदार रूपमा राख्न चाहन्छौँ सभामुख महोदय पानी स्थानमा नेपालीहरूको सम्बन्धमा सरकारले उद्धार गर्ने भर्खर निर्णय गरेको छ तर निर्णय मात्र होइन कार्यान्वयन होस् र तुरन्त यसको जहाजहरू पठाइनु हुन्छ कि अरू कुटनीतिक नियोगबाट कसरी गरेर हुन्छ यसलाई तुरन्त कार्यान्वयन अगाडि जाओस् भन्ने म सरकारसँग जोरदार माग गर्न चाहन्छु त्यसै गरी सांसदहरूले बेलायतमा गोर्खा भूतपूर्व सैनिकहरूले समान सेवा सुविधाको माग राख्दै जारी राखेको भोक हडतालको विषयलाई लिएर सरकारको ध्यान आकर्षण गराएका छन् तत्काल उच्च स्तरीय वार्ता समिति गठन गरेर यो आमरणसनबाट ती जो स्वास्थ्य स्थिति बिग्रिँदै गएका भूतपूर्व गोर्खाका मैले अघि उल्लेख गरेका तिनजना व्यक्तिहरूलाई व्यक्तिहरूको ज्यान जोखिममा पर्ने काम नहोस् र तत्काली उच्च स्तरीय वार्ता समिति गठन गरेर बेलायती सरकारसँग हाम्रो त्रिपक्षीय सन्धि सम्झौतामा भएका ती प्रावधान त छँदैछन् अझ चन। त्यसपछि स्वयम् त्यहाँ एउटा संयुक्त जुन कमिटी बनाइएको थियो त्यो कमिटी टेक्निकल कमिटी भन्ने छ जसलाई प्राविधिक समिति भन्छ त्यसले समेत वार्ता उच्च स्तरमा गर्नुपर्ने भनेर सिफारिस गरिरहेको अवस्थामा त्यसप्रति व्यवस्था हुने काम नहोस् बेलायत सरकारले दिनुपर्ने न्याय र हक र अधिकार नदिएर उहाँहरू आमरण अनुसारमा हुनुहुन्छ त्यहाँ कारण बेलायत सरकारले त्योतर्फ गम्भीरतापूर्वक ध्यान दियोस् र नेपाल सरकारले पनि कुटनीतिक पहल गरिरहेको छ र यो यो यस्तै परिणाममुखी रूपमा यसलाई चाहिँ टुङ्ग्याउनेप्रति नेपाल सरकारको अथक भूमिका रहोस् र यो कुराको जानकारी पनि सदनलाई गराओस् भन्ने चाहन्छु नेपाल सरकारले पनि भूतपूर्व गोर्खाहरूको आन्दोलन र माग पूरा गर्न कुटनीतिक पहल गर्नुपर्ने माग सांसदहरूको छ साढे पाँच सय भन्दा बढी नेपालीले अफगानिस्तान छाडेका छन् एक सय जना स्वदेश फर्किएका छन् भने तिन सय पचासीजनालाई उनीहरू कार्यरत कुटनीतिक नियोगले उद्धार गरी कतारको दोहा पुर्याएको छ तर बाँकीलाई कहिले र कसरी उद्धार गर्ने भन्ने योजना सरकारसँग छैन अफगानिस्तानको ग्रीन जोनमा कार्यरत कतिपय नेपाली तालिबानको प्रभाव बढ्न थालेपछि फर्किन थालिसकेका थिए अध्यागमन विभागका अनुसार अफगानिस्तानबाट पछिल्लो दस दिनमा एक सय चौसठी नेपाली स्वदेश फर्किएका छन् तिन सय पचासीजना सोमबार काबुलबाट कतारको दोहा पुगेका छन् काबुल, का का काबुल अमेरिकी र युरोपियन युनियनको नियोगले उनीहरूलाई उद्धार गरी दोहा पुर्याएका हुन् ती नियोगले आफ्ना नागरिकसँगै सुरक्षा गार्डका रूपमा कार्यरत नेपालीलाई पनि लगेका हुन् सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने काबुलमा अझै एक हजार हाराहारी नेपाली छन् उनीहरू अधिकांश कुटनीतिक नियोगमै कार्यरत छन् ती नियोगसँग सम्बन्धित देशका काठमाडौँ स्थित दूतावाससँग परराष्ट्र मन्त्रालयले आइतबार पत्र पठाएर उद्धारमा सहयोग गर्न भनेको थियो ती देशले सकारात्मक जवाफ दिएको भए पनि उद्धार कहिलेसम्म गर्छन् भन्ने जवाफ मन्त्रालयले पाएको छैन तालिबानले काबुल कब्जा गरेकाले सरकारमाथि उद्धार चाँडो गर्नुपर्ने दबाब बढेको छ मन्त्री परिषदको सोमबारको बैठकले शीघ्र उद्धार गर्ने निर्णय गरी समन्वयात्मक रूपमा काम गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकु सकुशल शीघ्र सिग, उद्धार गर्ने यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समनात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिने काबुल विमानस्थलमा स्वदेश फर्किनेको ताती लागिरहँदा परराष्ट्रले कसरी र कहिलेसम्म उद्धार गर्ने भन्ने योजना बनाउन सकेको छैन मन्त्रालयका उच्च अधिकारी बैठक बस्ने भूमिकामा मात्र सीमित छन् निर्णय लिन सकेका छैनन् त्यसो त अफगानिस्तानको ग्रिन जोन बाहिर कति नेपाली छन् भन्ने तथ्याङ्क नै सरकारसँग छैन कान्तिपुर समाचारका लागि सुमन पन्थ काठमाडौँ विद्रोही समूह तालिबानले अफगानिस्तान कब्जा गरेपछि काबुल विमानस्थलमा देश छाड्न आतुर हजारौँ मानिसको अत्याधिक भिडले कोलाहाल मचिएको छ पश्चिमा मुलुकले आफ्ना नागरिक र कुटनीतिक कर्मचारीलाई काबुलबाट फिर्ता लैजाने कार्यलाई तीव्रता दिएपछि विदेशी नागरिकसँगै अफगानिस्तान छाड्न आतुर हजारौँ मानिसको भिडले कोलाहाल मचिएको हो अमेरिकी सेनाले आफ्ना देशका नागरिकको उद्धार गर्न पठाएको विमान उड्ने बेलामा भिडले घेरा हालेको थियो भिड बढेपछि अमेरिकी सेनाले विमानस्थल नियन्त्रणमा लिएको छ अहिले त्यहाँ व्यावसायिक उडानमा रोक लगाइएको छ अमेरिका बेलायतगायतका मुलुकले सेनाको विमान मार्फत आफ्ना नागरिकको उद्धार गरिरहेका छन् तर सेनाका तिनै विमानमा भए पनि चढेर मानिसहरू अफगानिस्तान छाड्न आतुर देखिन्छन् विमानस्थलको टर्मिनलमा मात्र होइन धाउन मार्गमा समेत सयौँ मानिस विमान सँगसँगै दौडिरहेको दृश्य देखिएको छ भिड पन्छाउन अमेरिकी सेनाले विमानस्थलमा हवाई फायरिङ गरेको छ फायरिङपछि आँतिएर भागदौड मचिँदा विमानस्थलमा तीनजनाको मृत्यु भएको अल्जियाले उल्लेख गरेको छ अब समाचार चीनले अफगानिस्तानलाई कब्जा गरेको विद्रोही समूह तालिबानले थालेको सरकार गठनको तयारीलाई सहयोग गर्ने सङ्केत गरेको छ बेजिङ स्थित विदेश मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुआ चुन यिङले तालिबानसँग सहयोगात्मक सम्बन्ध बनाउन इच्छुक रहेको प्रतिक्रिया दिइन् अफगानिस्तानको भविष्यको फैसला नागरिक आफैले गर्नुपर्ने भन्दै उनले काबुलको सत्तामा आएको शक्तिसँग मैत्रीपूर्ण र सहयोगात्मक सम्बन्ध विकसित गर्ने बताइन् गत महिना चिनिया विदेश मन्त्री वाङ यीले तालिबानी प्रतिनिधिसँग विशेष भेटवार्ता गर्दै विद्रोही समूहलाई राजनैतिक शक्तिका रूपमा मान्य दिने दिये का ता दिने संकेत दिएका थिए त्यसै अनुरूप आज बेजिङले मित्रताको हात बढाउँदै तालिबानसँग सहयोगात्मक सम्बन्ध राख्न तयार रहेको प्रतिक्रिया दिएको हो सम्पूर्ण विश्वले दूतावास बन्द गर्दै आफ्ना नागरिकलाई अफगानिस्तानबाट लैजाँदै गर्दा चीनले भने सजग रहन भने पनि फिर्ता लाने र दूतावास बन्द गर्नेबारे पहल नै गरेको छैन चीनले सकारात्मक सङ्केत दिइरहँदा विश्वभरका साठी भन्दा बढी मुलुकले भने तालिबानलाई शङ्काको सुविधा दिए चाहिँ देखिन्छ उनीहरूले साझा वक्तव्य जारी गर्दै अफगानिस्तानमा सुरक्षा र नागरिक व्यवस्था तुरन्त बहाल गर्न र काबुल छाड्न चाहनेलाई कुनै अवरोध नगर्न पनि विद्रोही तालिबानसँग आग्रह गरेका छन् अमेरिका क्यानाडा फ्रान्स जर्मनी इटली जापान बेलायत दक्षिण कोरिया लगायतका मुलुकले अफगानी सत्तामा जो रहे पनि मानवाधिकार निजी सम्पत्ति र शान्ति सुरक्षा कायम गर्न जिम्मेवारी लिनुपर्ने बताएका हुन् अफगान मुद्दाकै विषयमा आजै संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पनि विशेष छलफल अफगानिस्तानमा केन्द्रीय सत्ता कब्जा गरेको विद्रोही समूह तालिबानले दुई दशक लामो युद्ध समाप्त भएको घोषणा गरेको छ सन् दुई हजार एकमा अमेरिकी फौज काबुल भित्रिएपछि सत्ता छाडेर खुम्चिँदै गएको तालिबानले अहिले फेरि अफगानिस्तानमा नयाँ सरकार बनाउने स्थितिमा फर्किएको छ अफगानिस्तानमा अमेरिकी दबदबा अन्त्य हुने र तालिबान शान्तिपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धका लागि आह्वान गर्ने अवस्थामा कसरी आइपुग्यो त Taliban regime is coming to an end. सन् एकमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लुबुसले अफगानिस्तानमा आतंकवादी समूह तालिबानको शासन अन्त्य भएको र अब यो समूह सधैँका लागि सकिने घोषणा गरेका थिए तर तालिबान समाप्त ता भएन बरु बुसको घोषणाको ठिक वर्षपछि अफगानिस्तानको केन्द्रीय सत्तामै फर्कियो दुई दशक अघि अमेरिकी सेनाको प्रवेशसँगै तालिबान सत्ता छाड्दै विकट पहाडी भेगमा खुम्चिन पुगेको थियो तर अहिले स्थिति यस्तो भयो कि अमेरिकी सेना त फर्कियो तालिबानले मुलुक कब्जा गर्यो काबुलको राष्ट्रपति भवनमा तालिबान लडाकुको प्रवेश विश्वकै लागि आश्चर्य बनेको छ यो दुई दशकमा अमेरिकाले आतंकवादका नाममा अफगानी भूमिमा जे गर्यो त्यो कुनै हलिउड चलचित्रभन्दा कम छैन अमेरिकाले ट्विन टावरमाथि आक्रमण गरेका ओसामा बिन लादेनलाई दस वर्ष अघि नै हत्या गर्न सफल भएको थियो तर वासिङटनले अफगानिस्तान भने छाडेन मध्य र दक्षिण एसिया जोड्ने रणनीतिक क्षेत्रमा उभिएको अफगानिस्तानमा बिन बिनलादेनको मृत्युपछि पनि राष्ट्रपति बराक ओबामाले रुस प्रशासनकै मिसनलाई निरन्तरता दिए America's war in Afghanistan will come to a responsible end. अफगान मिसनमा अमेरिकाले सुरक्षा तालिम हतियार खरिद र अन्य बन्दोबस्तीमा करिब पचासी अर्ब डलर खर्च गर्यो बढ्दो खर्चका बीच उपलब्धि हासिल हुन नसकेपछि ओबामा प्रशासनले स्थानीय सेनालाई बलियो बनाएर फर्कने रणनीति त बनायो तर दुई कार्यकाल बिताउँदा पनि उनको नीति सफल भएन त्यसपछि आएका डोनाल्ड ट्रम्पले पनि ठोस नीति र नतिजा नै दिन सकेनन् तर अहिलेको बाइडेन प्रशासन त्यतिखेर अचम्ममा पर्यो जब अमेरिकाले दुई दशक लगाएर बनाएको अफगानी सुरक्षा तालिबान सामूह निरीह भएर केही दिनमै ढलेको देखियो यो राष्ट्रपति बाइडेनका लागि मात्रै नभएर विश्वका लागि नै आश्चर्यजनक थियो अहिले तालिबानको पुनरागमनसँगै अफगानिस्तानमा अमेरिकाको लगानी मात्रै डुबेको छैन उसले बिस वर्ष लगाएर अफगानी भूमिमा खडा गरेको सामरिक क्षमतामाथि नै विश्वले प्रश्न उठाउने स्थिति उत्पन्न भएको छ सा। करिब साठी हजार अफगानी सेना चौबिस सय से अमेरिकी सैनिक र दुई लाख स्थानीय नागरिक गुमाएको अफगान युद्ध यतिखेर कसैले नसोचेको मोडमा आइपुगेको छ काबुल फर्किएका तालिबानसँग अब कसले कसरी सहकार्य गर्छ त्यो निश्चित भइसकेको छैन तर दुई दशकपछि सत्तामा फर्किएर तालिबानले भने एउटा युगको अन्त्य गरेको छ गिरीस भट्टराई अन्तर्राष्ट्रिय ब्युरो अफगानिस्तानमा करिब दुई दशक बसेको अमेरिकी तथा नेटो सेनाले छोडे लगत्तै विद्रोही तालिबानले एकाएक देशै कब्जा गर्यो यो कसरी सम्भव भयो अब अफगानिस्तानको भावी राजनैतिक परिदृश्य कसरी अघि बढ्ला हेरौँ अफगानिस्तानमा साढे पाँच वर्ष शासकीय मामिला सल्लाहकार रहेर काम गरेका नकुल केसीको यो प्रस्तुति दुई हजार एकमा पनि तालिबानले एकचोटि ऊ शासन सत्ता लिइसकेको थियो र तालिबानहरू भनेको तालिब भनेको तपाईँको धार्मिक विद्यार्थी हो विद्यार्थीहरूको सङ्गठनले एउटा आन्दोलन धार्मिक इस्लामिक आन्दोलन गर्दा गर्दै पछि आएर रा, उनीहरूले राजनैतिक रूपमा सत्तासम्म कब्जा गर्न पुग्यो त्यो अवस्था हुँदाखेरि उनीहरूले खास गरी इस्लामिक ल र सरिया ल भनेर जुन मुस्लिमहरूको कानुन छ त्यो कानुन लागु गर्नलाई सुरु गरिएको थियो या नाटोको एलाइहरूले त्यहाँ थुप्रै सैनिक खर्च गरेको छ सैनिक सहयोग गरेको छ प्राविधिक सहयोग र विकासका लागि सहयोग गरेको छ ती सबै सहयोगहरूका बावजुद यो यस्तो घटना आउनु चाहिँ अचम्म लाग्दो अवस्था छ तर यो अवस्था आउन दुई तिनवटा मुख्य स कारणहरू एउटा अमेरिकन सेनाहरूले आफ्नो सेना र उसको एलाइहरूले आफ्नो सेना फिर्ता लिनु जुन कुरा पर्याप्त तयारी नहुँदै सेना फिर्ता लिइयो दोस्रो यसको कारण त्यहाँको भ्रष्ट सैनिक शासन के अरे सैनिक सेनापतिहरूले समयमा सेना र प्रहरीहरूलाई तलब भत्ता खुवाउन नसक्नु उनीहरूले राम्रोसँग तलब र सेवा सुविधा नपाएपछि कसको लागि लड्ने भन्ने उनीहरूको मनोबल गिर्नु तेस्रो इस्लामिक धर्मवालाहरूले खास गरी दक्षिण अफगानिस्तानको जुन पाकिस्तानको बोर्डर्स एरियाहरूको सामाजिक र एउटा नैतिक मनोबल प्राप्त गर्नु यो तालिबानहरूले र चौथोमा छिमेकी राष्ट्रहरूको केही हदसम्म उनीहरूलाई शरण र सहयोग दिनु नेपालका माओवादीहरूले गरेको आन्दोलनको प्रक्रियामा पनि राम्रा कामबाट सुरुवात गरेको थियो र तालिबहरूले पनि सुरुमा भ्रष्टाचारहरू कुशासनको निर्मूल त्यसपछि यो व्याविचारहरूको निर्मूल र त्यस्तो कामहरूको का रा रा का राम्रो सुरुवात गरेको देखिन्छ माओवादीहरूले पनि त्यस्तै खालको सामाजिक न्यायका कुराहरू गरेको थियो तर अन्तिममा आएर माओवादीहरू चाहिँ शान्तिपूर्ण प्रक्रियामा अवतरण भयो तर तालिबानहरू त्यस्तो प्रक्रियामा आउन सकेनन् त्यो भएर ठ्याक्कै माओ नेपालको माओवादी र अफगानिस्तानको तालिबानहरूलाई तुलना गर्न मिल्दैन अफगानीहरूलाई संसारकै राम्रो सेना मध्येमा मा मानिन्थ्यो झन्डै आजको दिनमा पनि सङ्ख्यात्मक रूपले तिन लाख पचास हजारभन्दा बढी सेनाहरू छन् सेना र प्रहरीहरू त्यो हुँदाखेरि त्यत्रो ठुलो सेना र बिस वर्षसम्म दीक्षित अमेरिका र उसको एलाइहरूबाट दीक्षित अफगान सेनाले यति सजिलैसँग छोड्न चाहिँ र हामी सबैलाई त्यहाँ लामो समय बसेको अनुभवको आधारमा अजीब लाग्दछ यस्तो नहुनुपर्ने हो तर सेनाहरूले जुन खालको मनोबल गिर्यो सेनाहरूको कसको लागि लड्ने भन्ने खालको कुराहरू चाहिँ स्पष्ट नहुँदाखेरि र सेनाहरूको उच्च मनोबल न कायम नराख्दाखेरि यस्तो खालको अवस्था आउन सक्छ विदेशी सेनाले सहयोग गर्दाखेरि पनि के देख्यो भने त्यो देश र परिस्थितिको संस्कृति सुहाउँदो र वातावरण भूगोल सुहाउँदो तालिमहरू हुनुपर्दो रहेछ अमेरिकन एलाइहरूले अफगानिस्तानको सही र भौगोलिक सांस्कृतिक संवेदनशीलता बुझ्न सकेनन् कि भन्ने कुरा चाहिँ देखिन्छ चा। यसरी प्रष्ट कुरा कुनै राष्ट्रको नाम लिनुभन्दा पनि यदि इस्लामिक के अरे आतङ्कवादहरू बढ्यो चीन चीन भने यसले चिन र पाकिस्तान, कही पाकिस्तान दुवै देशलाई असर गर्दछ र चाहे तपाईँले सोध्नुभयो चिनको मात्रै चाहेर अथवा नचाहेर त्यहाँको जियो पोलिटिक्सको कारणले भारतको पनि संलग्नता रहन सक्छ किनभने पाकिस्तानमा जुन खालको आतङ्कवाद सरी अफगानिस्तानमा जुन खालको आतङ्कवाद फैलिन्छ त्यसले कहीँ न कहीँ पाकिस्तान र चिन दुवैलाई असर गर्छ विशेष गरी चिनमा पश्चिम भागमा रहेको आ, इस्लामिक ऊहरू मुसलमानहरूको जुन ठुलो बस्ती छ त्यो बस्तीलाई यसले के अरे एउटा प्रोत्साहन मिल्न सक्छ अर्को कुरा चिनको भूमिकामा ठुलो त्यहाँको खनिज पदार्थ बाटो सडक र ठुला विकासका प्रोजेक्टहरूमा चिनिया सेना चिनियाँ सहयोगहरू छ चिनियाँहरूले काम गरिरहेको छ त्यो प्रोजेक्टहरू उहाँहरूले ठेक्काबाटै जितेर ग्लोबल बिडिङबाट जितेर काम गर्नु भएको छ त्यसलाई यो सहयोगले केही न केही असर पर्न सक्छ आज पनि ब्रिटिस प्रधानमन्त्रीले भनिसक्नु भएको छ अमेरिकन प्रधानमन्त्रीले भरे राष्ट्रपतिले भनिसक्नु भएको छ यो ता के अरे आतङ्कवादको के अरे बिउ रोप्ने ठाउँ हुन सक्दैन भन्ने खालले वार्निङ दिइरहेको छ र यो देश थुप्रै वैदेशिक देशहरूसँग अरू वैदेशिक के अरे कुटनीतिक सम्बन्धहरू विच्छेद हुन सक्छन् जसले गर्दा अफगानिस्तान जस्तो आ, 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 आर्थिक स्थिति कमजोर भएको देशलाई चाहिँ आर्थिक र तपाईँको यो सामाजिक कुरामा बहिष्करणमा पर्न सक्छ जसले गर्दा त्यहाँको बालबालिका महिलाहरू धेरै यो बच्चाहरूलाई ठुलो जोखिम पर्न सक्छ त्यसपछि अल्पसङ्ख्यक जस्तो हजारा ताजेक र उज्बेक कम्युनिटीहरूलाई चाहिँ यसले अप्ठ्यारो पार्न सक्छ र यसले ठुलो कुरा मानवीय विकास सूचकाङ्कको शिक्षा र स्वास्थ्यमा अझ ठुलो प्रभाव पार्छ जसले गर्दाखेरि दीर्घकालीन रूपमा अन्धकारमा ढकिलिने हो कि भन्ने र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने अफगानिस्तानको सिकाइबाट हामीले हाम्रो देशले पनि सिक्नुपर्ने कुरा, कुरा के हो भने सुशासनको कुराहरू राम्रोसँग भएन र यो धार्मिक अन्धता अथवा जुन हामी कहाँ पनि के अरे यो धर्मनिरपेक्ष र सापेक्षता कुराहरू आएको छ यसले दीर्घकालीन रूपमा जातिगत बिउहरूले कहीँ न कहीँ दीर्घकालीनमा दुर्घटना पर्न सक्छ भन्ने कुरा चाहिँ सिक्न सकिन्छ चा. कोभिड सङ्क्रमण सरकारले प्रक्षेपण गरेभन्दा निकै बढेको छ साउन महिनामा बहत्तर हजारभन्दा बढीमा सङ्क्रमण देखिएको छ यो संख्या स्वास्थ्य मन्त्रालयले प्रक्षेपण गरे भन्दा उन्नाइस हजार बढी सा। हो साउनमा सा। त्रिपन्न हजार तिन सयजनामा कोभिड देखिने र भदौ लागेपछि घट्ने मन्त्रालयको प्रक्षेपण थियो तर जनस्वास्थ्यका मापदण्डमा व्यवस्था र भिडका कारण सङ्क्रमणको ग्राफ उकालो लागेको हो आज मात्र पच्चिस सय छैसठी सङ्क्रमित थपिएका छन् यस्तै कोभिडका पैँतिस बिरामीको मृत्यु भएको छ मन्त्रालयका अनुसार दस हजार त्रियानब्बेजनाको पी पीसीआर परीक्षण गर्दा पच्चिस प्रतिशतभन्दा बढीमा संक्रमण पुष्टि भएको छ एन्टिजेन परीक्षणमा सङ्क्रमण दर सोह्र प्रतिशत छ पचपन्न सयभन्दा बढीको एन्टिजेन परीक्षण गर्दा आठ सय पचासीजनामा सङ्क्रमण देखिएको हो आज काठमाडौँ उपत्यकामा मात्र नौ सय एकसट्ठी सङ्क्रमित थपिएका छन् यस्तै झापामा एक सय बत्तीस तिन सय बत्तीस चितवनमा दुई सय पाँच र कास्कीमा एक सय त्रियासी सङ्क्रमित थपिएका छन् सक्रिय सङ्क्रमितको सङ्ख्या उन्चालिस हजार नागेको छ तीमध्ये छत्तिस हजारभन्दा बढी घरमै छन् आइसियू र भेन्टिलेटरमा चाप बढेर कोभिडका बिरामीको सङ्ख्या करिब एक पुगेको छ पुनर्बिमा बापत बाहिरिने रकम रोक्न स्वदेशमा पुनर्बिमा कम्पनी खोले पनि बाहिरिने रकममा भने कमी आउन सकेको छैन बिमा कम्पनीहरूले स्वदेशी पुनर्बिमा कम्पनीलाई विश्वास नगर्दा बाहिरिने रकममा कमी आएको हो देशमा अहिले उन्नाइस जीवन बिमा र बिसवटा निर्जीवन बिमा कम्पनी छन् ती कम्पनीले बिमा पछि पुनर्बिमा कम्पनीमा त्यो पोलिसीको पुनर्बिमा गराउँछन् जोखिमको भार कम गर्न बिमा कम्पनीहरूले पुनर्बिमा गराउने गरेका हुन् बिमा कम्पनीले मात्रै होइन स्वदेशी पुनर्बिमा कम्पनीले पनि अन्तर्राष्ट्रिय पुनर्बिमा कम्पनीमा पुनर्बिमा गराउँछन् पुनर्बिमा कम्पनीका अनुसार आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा त्रियासी करोड एक्कासी लाख पुनर्बिमा बापत बाहिरिएकामा गत आर्थिक वर्ष त्यो रकम दस प्रतिशतले बढेको छ गत आर्थिक वर्ष बयानब्बे करोड उनानब्बे लाख रुपियाँ बाहिरिएको हो यस्तै अन्य बिमा कम्पनीले अन्तर्राष्ट्रिय बिमा कम्पनीमा पुनर्बिमा गर्दा आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तरमा एघार अर्ब पचपन्न करोड रुपियाँ बाहिरिएकामा अर्को वर्ष त्यो रकम बढ्यो आर्थिक वर्ष दुई हजार छ सतहत्तरमा तेह्र अर्ब दस करोड बाहिरिएको बिमा समितिको तथ्याङ्क छ एक अर्ब बिस करोड देखिन्छ त्यस्तै पचहत्तर छ एक अर्ब अडचालिस करोड देखिन्छ र चाहिँ छयत्तर सतहत्तरमा यसमा दुई अर्ब अन्ठानब्बे करोड जति देखिन्छ यसको ट्रेन्ड चाहिँ बढ्दो छ अब अलिकति बाहिर जाने त इन्सुरेन्स त अनिवार्य नै भइहाल्यो भने बिमा र विदेशी मुद्रा पनि वहिरगान गएको देखिन्छ त्यो विदेशी मुद्रा बहिरिगान गर्नलाई चाहिँ हामीले चाहिँ नेपालमा अहिले हालै स्थापित दुइटा चाहिँ बिमा कम्पनी पुनर्बिमा कम्पनीहरूसँगै छन् त्यही पुनर्बिमा कम्पनी नेपालमै अब बिमा गर्नुपर्छ भनेर हामी त्यतातिर चाहिँ अब लागिरहेछौँ त्यसो त पुनर्बिमा बापत देशभित्र भित्रिने रकम पनि बढेको छ आर्थिक वर्ष दुई हजार छ सतहत्तरमा अठार देशबाट अठसट्ठी करोड रकम पुनर्बिमा बापत आएको थियो त्यो रकम गत आर्थिक वर्ष एक सय त्रिपन्न प्रतिशतले बढेको छ गत आर्थिक वर्ष चौध देशबाट करिब एक अर्ब त्रिहत्तर करोड रकम भित्रिएको हो स्वदेशी बिमा कम्पनीले नेपाली पुनर्बिमा कम्पनीमा बिस प्रतिशत पुनर्बिमा पर्ने व्यवस्था छ तर यसको प्रभावकारी नियमन छैन विदेशी कम्पनीले नेपाली पुनर्बीमा कम्पनीलाई पत्याए पनि स्वदेशी कम्पनीले यही पुनर्बीमा गर्ने क्रम बन्न सकेको छैन आर्थिक वर्ष छ सतहत्तरमा स्वदेशमा चाहिँ हामीले प्रिमियम कति लिएर आयौँ भनेर तथ्याङ्क हेर्दाखेरि हाम्रो पुनर्बिमा कम्पनीमा रहेको अभिलेख हेर्दाखेरि चाहिँ छ छत्तर सतहत्तरमा अठसट्ठी करोड अठाइस लाख बराबर त्योभन्दा केही बढी चाहिँ हामीले पुनर्बिमा बापत हाम्रो कम्पनीमा त्यो हाम्रो ढुकुटीमा पैसा यसरी आएको देखिन्छ त्यसै गरी सतहत्तर अठहत्तरमा चाहिँ एक सय त्यसमा चाहिँ एक सय त्रिपन्न पोइन्ट एट फाइभ एक सय त्रिपन्न दशमलव आठ पाँच प्रतिशत वृद्धि भएर एक अर्ब त्रिहत्तर करोड तेत्तिस लाख रुपियाँ चाहिँ हाम्रो विदेशबाट स्वदेशमा चाहिँ पुनर्बिमा बापतको बिमा शुल्क आएको देखिन्छ नेपालमा अहिले एउटा पुनर्बिमा कम्पनी सञ्चालनमा छ भने अर्को सञ्चालनको तयारीमा छ बिमा कम्पनीले भने कमिसनको मुहमा विदेशी पुनर्बिमा कम्पनीलाई रोज्ने गरेका हुन् कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकका साथमा सुदिल पोखरेल काठमाडौँ ब्रेकपछि समाचारमा पुनः स्वागत छ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो खेलकुद परिषद छेबैको पौडी पोखरी नै डम्पिङ साइटमा परिणत हुनुलाई के भन्नुहुन्छ ए परिषदको गैर जिम्मेवारी बी व्यवस्थापकीय क्षमता र सी सरकारी स्रोतप्रतिको व्यवस्था जनमतको अन्तिम परिणाम यस्तो छ ए परिषदको गैर जिम्मेवारीमा छप्पन्न प्रतिशत बी व्यवस्थापकीय क्षमतामा सी सरकारी स्रोतप्रतिको व्यवस्थामा अठार प्रतिशत मत प्राप्त भएको छ अब जनमतमा आजको प्रश्न जनमत जनमतमा आज हाम्रो प्रश्न छ एउटा पनि विधेयक पारित नगरी संसद अधिवेशन अन्त्य गर्नुलाई के भन्नुहुन्छ ए राजनीतिक बाध्यता बी संसदको उपेक्षा र सी दौपेजको परिणति जनमतको अन्तीम परिणाम भोली साज आठ बजे को कांतिपूर समासार प्रसारण करने कृपया एनईडब्ल्यूएस न्यूज स्पेस ए, बी वा सी टाइप करी तिन चार सिने शने ए, एक मैसे मैस करी आफनू मत व्यक्त गरनू होला अपर आवाज धेरै स्थानमा जिल्ला स्तरमै निषेधाज्ञा तथा बन्द गरेर कोरोनाको फैलावट रोक्ने प्रयास भइरहेको छ तर पनि निषेधाज्ञाकै बिच सङ्क्रमण दर बढेको बढेछ यसै सन्दर्भमा हामीले अर्घखाँसीमा सोधेका छौँ जिल्ला बन्द हुँदा पनि सङ्क्रमण किन नघटेको होला जनताको आवाज गर्ने हात साबुन पानीले हात नदुने त्यसै गरेर यो सब फैलिएको र गाउँको पनि मान्छेले हेलचकरी गरेको हुनाले यसरी पनि यो बढ्दै गएको अस्पतालमा यो भ्याक्सिनले गर्दाखेरि भिडभाड भइसक्यो लाइनको व्यवस्था छैन अनि स्वास्थ्य चौकीमा पनि त्यस्तै भिडभाड भइरहेछ भ्याक्सिन सबैलाई सानोदेखि ठुलोसम्म भ्याक्सिन नआउनुको कारण निषेधाज्ञा प्रभावकारी रूपमा लागु हुन सकेको छैन अहिले पनि ग्रामीण वस्तुहरूमा मान्छेहरू भेला हुने एकै ठाउँ बस्ने एकै ठाउँ खाने र विभिन्न क्रियाकलापहरूमा संलग्न हुने गरेको पाइएको छ बजार क्षेत्रमा निषेधाज्ञा प्रभावकारी रूपमा लागू भएको देखिन्छ तथापि ग्रामीण क्षेत्रमा अहिलेसम्म लागु हुन सकेको छैन बजारमा अलि मान्छे अलि सचेत छ गाउँघरमा घरमा अहिले कोभिडको सङ्ख्या चाहिँ बजारमा भन्दा बढी भयो लकडाउन भनेको नामको मात्र भएको छ व्यापार व्यवसायहरू बन्द छन् तर चाहिँ हामी आम रूपमा बाहिर चाहिँ हिँड्ने घुलमेल गर्ने गरिरहेका छौँ हाम्रा छोराछोरी नानी बाबुहरू पाँच सात घर आठ दस घरका जुटेर दिन लिने खेलिरहेका छन् कमी मापदण्ड कमी लकडाउनको पूर्ण पुर, पालना नभएको भन्दा बित्तिकै मलाई हे हेला गरे जस्तो दृष्टिकोणले हेर्छन् कि भन्ने मन सागिराउने यो खालको दृष्टिकोण हुनाले पनि बन्नुको कारण त्यस्तै नै लाग्छ मलाई खेलकुद समाचार नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ नेपाली राष्ट्रिय क्रिकेट टिमले पोपुवा न्यु गिनीसँग खेल्ने दुवै खेलले एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पाएको छ नेपालले विश्वकप लिग टू अन्तर्गत ओमानमा खेल्ने सिरिज अघि पपुवा न्यु गिनीसँग भदौ बिसमा पहिलो र बाइस गते दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो दोस्रो खेल डे नाइट हुनेछ दुवै खेल ओमानमा हुनेछन् मौसमका कारण राम्रो तयारी गर्न नपाएको नेपाली टोली भदौ आठ गते ओमान जानेछ पप्पा न्यु गिनीसँगको खेलले ओमान सिरिजलाई सहयोग गर्ने प्रशिक्षक डेभ वार्डमोर्टले बताएका छन् associated with them so uh, it, that is very important for Nepal as well. नेपालले लिगूमा पहिलो अवैध खेल खेल्दैछ नेपाल ओमान र अमेरिका सम्मिलित सिरिजको मिति सार्वजनिक नभए पनि भदौ अठाइसदेखि असो चार गतेसम्म हुने बताइएको छ सन् दुई हजार बिसमा घरेलु मैदानमा लिग टूमा डेब्यू गरेको नेपालले चार खेल मध्ये दुईमा जित र दुईमा हार बेहोरेको थियो ओमानसँग दुवै खेल हार्दा अमेरिका विरुद्ध चार अङ्क जोडेको हो त्यसैता नेपाल पहिलोपटक एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दैछ खेल ओमान तालिकाको शीर्ष र अमेरिका दोस्रो स्थानमा छ ओमान टुरका लागि नेपालले केही दिनमै अन्तिम टोलीको घोषणा गर्ने बताएको छ कान्तिपुर खेलको समाचार अहिले यति नै अब मौसम सम्बन्धी जानकारी समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते